अहिले हेर्ने मात्र हेरेर सम्झाउनु भयो तर परेगा जस्तो जस्तो पल्लो हान्ताइ जस्तो नै कोचिगा अगस्ता नै कोचिगा उएका भन्छ त्यो नै हो नि त्यो चेन्ज रमाइलो जापानको सबैभन्दा महत्त्वपूर्ण मन परेको सबैभन्दा सबैतिर अपङ्ग मैत्री जापान इज भेरी गुड हजुर स्विमिङको प्र्याक्टिस गरिसकेपछि खाने खाना त एकदम मिठो हुन्छ नै त्यसमाथि पनि आज नेपालबाट आउनुभएका पाहुनाहरूसँग सँगै प्र्याक्टिस गरेर अहिले सँगै बसेर यसरी खानु पाउँदाखेरि झनै रमाइलो लागिरहेछ र सबै अरू जापानका प्लेयरहरूलाई पनि धेरै नै एक्साइटिङ भइरहेछ धन्यवाद
नमस्ते म सरोज श्रेष्ठ राष्ट्रिय पारा पौडी संघ नेपालको अध्यक्ष यो 2016 डिसेम्बर 1 तारिख देखि 10 तारिख सम्म जापानको कोबे शहरमा जापान पारा स्विमिङ फेडरेसनको सहयोगमा हाम्रो संस्थाबाट तीन जना खेलाडी र म आउने अवसर ट्रेनिङमा आउने अवसर प्राप्त भएको मा फेडरेसनलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरुमा पनि यसरी नै सहयोग र सहकार्य जारी रहने छ भन्ने आशा व्यक्त गर्दछु र तपाईहरु दर्शक महानुभावलाई पनि आगामी दिनहरुमा नेशनल पारा स्विमिङ एसोसिएसन नेपाल को नेपाललाई चाहिँ पारा पौडी संघलाई पारा पौडीलाई चाहिँ कसरी अगाडि बढाउने र पारा मुभमेन्टलाई नेपालमा कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ सहयोग र साथको हजुरहरुबाट पनि अपेक्षा गर्दछु धन्यवाद हामीहरुलाई एकदमै खुशी लागिरहेको छ किनभने जापान आएर छौ हामी जस्तो साथीहरु नि भेटिरा छौ जोस हामीले के आफुलाई मिल्नेहरु हामीलाई मान्नेहरु साथीहरु नि धेरै भेटिरा छौ हाम्रो गुरुहरु हुनुहुन्छ हामी सरोसर हुनुहुन्छ उहाँको लागि के उहाँले गर्दा नै हामी यहाँसम्म आइपुगेका हौ र म के भन्न चाहन्छु भने जुन नेपालको स्विमिङहरु छ त्यो यहाँ जस्तो के जापान जस्तो त्यति राम्रो लागेन मलाई जापानमा भनेको जोस तातो पानी अनि खेल्ने के रे हुजेल मर्तीहरू एकदम राम्रो छ तर जापान के तर नेपालमा चाहिँ त्यो छैन नेपालमा फेरि के अरे हुजेलहरूलाई त्यति इन्ट्रेस्ट पनि गर्दैन र म के भन्न चाहन्छु भने हामी लगायत अब के अरे नेपाली टिम अगाडि बढ्नलाई मलाई जहाँसम्म लाग्छ तपाईँहरूको सहयोग र साथ चाहिन्छ धन्यवाद नमस्ते मेरो नाम लक्ष्मी कुँवर म नेपाल पारा नेसनल पारा स्विमिङ एसोसिएसनबाट जापानमा अहिले स्विमिङको ट्रेनिङ लिन आएको छु यसमा धेरै खुसी लागेको छ र यो धेरै यो हाम्रो लागि धेरै ठुलो अपर्च्युनिटी हो किनभने नेपालमा स्विमिङको ट्रेनिङ राम्रो नभएको कारणले पनि हामीले सफलता हात पार्न पाइरहेका छैनौँ इन्टरनेसनल खेलमा र अब आगामी दिनमा हामीले यो ट्रेनिङ लिएर हामीले अरूलाई पनि सिकेका नेपालमा गएर अरूलाई पनि नयाँ खेलाडीहरूलाई सिकाउनेछौँ र आगामी दिनमा जापानले अरू निरन्तरता दिएर आगामी दिनमा फेरि अरू खेलाडीहरूलाई बोलाउनेछ र अरू खेलाडीहरूलाई पनि यसरी नै ट्रेनिङ दिने व्यवस्था गर्नेछ भन्ने हाम्रो आशा लागिरहेको छ यसको लागि जापानबाट सहयोग गर्नुहुने हामीलाई सहयोग गरेर यो खेल खेलाउनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद मेरो नाम चाहिँ राजु कटवाल म नेपालबाट स्विमिङ ट्रेनिङको लागि नेसनल पारा स्विमिङ एसोसिएसनले यस जापानमा 7-8 दिने ट्रेनिङकोमा ल्याएकोमा एकदम धेरै मेरो संस्थालाई धन्यवाद र साथसाथै जापान र कोबियो सहरमा बस्ने सहयोग गर्ने सम्पूर्ण गुरुबादेखि लिएर सबैलाई धेरै धेरै धन्यवाद मलाई लाग्छ म नभइकन विगतमा अपङ्गता भएका जो कोहीलाई पनि जापानले निरन्तर यसलाई दिएदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु पारा ओलम्पिक जापानको कोच मासातो साकाई हुँ यी पाँच दिन नेपालका पारा ओलम्पिक टिम र जापानका पारा ओलम्पिक टिम बिच प्र्याक्टिस गराउनु पाइयो यसबीच नेपालमा इन्डोर स्विमिङ पुल नभएको कुरा थाहा पाइयो जसले गर्दा नेपालमा प्र्याक्टिस गर्न धेरै कठिनाइहरूको सामना गर्नुपर्ने रहेछ र सर्वप्रथम मैले नेपालका प्लेयरहरूलाई बेसिकदेखि सिकाउने चाहे सुरुमा पौडी खेल्नुभन्दा पहिला पानी पिउनुपर्ने र शरीरको स्ट्रेचहरू गर्नुपर्ने र पौडी खेल्दा खेल्दै पनि बिचबिचमा पानी पिउनुपर्ने यस्ता यस्ता कुराहरू जानकारी गराउँदै लगेँ जसले गर्दा मलाई स्विमिङको टेक्निकहरू सिकाउन भन्दा अलि टाइम त बढी लाग्यो तर उहाँहरूलाई बुझाउनु पाएर धेरै खुसी लाग्यो र आफ्नो शरीरको कमजोर भागहरू आफैले बुझेर के गर्दाखेरि मैले स्पिड बढाउँदै लान सकिन्छ भन्ने आफैले मोडिफाई गर्दै लग्न सक्यो भने झन् राम्रो होला भन्ने मैले सोचेको छु
खासै प्र्याक्टिस त दुई तिन दिनको मात्र थियो तर यस प्र्याक्टिसले नेपालको प्लेयरहरूले धेरै नै उपलब्धि हासिल गर्यो जस्तो मलाई लाग्छ र अन्त्यमा नेपालका प्लेयरहरू र सरोजजीलाई नेपाल फर्किनु भएर पनि अरू प्याराओलम्पिकका प्लेयरहरूलाई यहाँ सिक्नुभएका कुराहरू उता पनि सिकाइदिनुहुन्छ भन्ने म अपेक्षा गर्दछु।